हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 4 म्याथमेटिक्स स्टडी गरिरहेका छौँ र ग्रेड 4 को म्याथमेटिक्समा आज हामी नयाँ च्याप्टर जियोमेट्रीको बारे स्टडी गर्न गइरहेका छौँ। यो जियोमेट्री भन्ने च्याप्टरमा हामीले स्टडी गर्नुपर्ने कुरा भनेको चाहिँ लाइन सेगमेन्ट्सहरूको बारेमा स्टडी गर्छौँ। लाइन सेगमेन्ट्स, त्यसै गरी एङ्गल्सहरूको बारेमा स्टडी गर्छौँ हैन। अनि त्यसै गरी टाइप्स अफ एङ्गल्सहरूको बारेमा हेर्छौँ हामी। टाइप्स अफ एङ्गल्सहरू, एङ्गल्स कस्तो प्रकारको हुन्छ, त्यसै गरी ट्रायङ्गल्सहरूको बारेमा हेर्छौँ र यसको टाइप्सहरूको बारेमा पनि हेर्छौँ। टाइप्स अफ ट्रायङ्गल्स, कस्तो कस्तो ट्रायङ्गल्सहरू हुन्छ त्यसको बारेमा हामी हेर्छौँ। अनि थोरै हामीले अर्को भनेको प्लेन फिगर्सहरूको बारेमा पनि हेर्छौँ। प्लेन फिगर्सहरू भनेको के हो, त्यसको प्रकारहरू हो, त्यस्तै टाइपको कुराहरू र त्यसको एक्सर्साइजहरू हामी हेर्छौँ है त। ल स्टार्ट गरौँ, अलि लामै च्याप्टर छ। पहिलो कुरा भनेको हामीले केही डेफिनेसनहरू चाहिँ बुझ्न जरुरी छ है त। पहिलो भनेको के हो भन्दा अ डट रिप्रेजेन्ट्स अ पोइन्ट भन्ने कुरा। जहिले पनि एउटा डट जुन हुन्छ त्यो डटले एउटा पोइन्ट रिप्रेजेन्ट गर्छ। पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यसको केही पनि डाइमेन्सन हुँदैन, जिरो डाइमेन्सनल हुन्छ, ठिक छ। यसको केही कतै पनि लेन्थ ब्रेथ हाइट केही पनि हुँदैन है, त्यो हुन्छ डटको कुरा। त्यसै गरी द एरो हेड्स एट द टु एन्ड्स अफ अ लाइन, एट द टु एन्ड्स अफ ए लाइन represent it as a के भन्न सकिन्छ यहाँनिर, रे भन्न सकिन्छ हैन, सरी स्ट्रेट लाइन भनेर भन्न सकिन्छ, अथवा यहाँनिर हामीले स्ट्रेट लाइन भनेर भन्न सकिन्छ। अब दुई साइडमा के भन्न खोज्यो त भन्दा सपोज यसरी एउटा लाइन भयो हैन। यहाँनिर सपोज गरौँ मसँग एउटा लाइन छ, यो लाइनको यता पनि देखाइरहेको मतलब यो लाइन चाहिँ यो साइडमा पनि बढेको बढ्दै जान्छ, यतापट्टिको साइडमा पनि बढेको बढ्दै जान्छ, दुई साइडतिरै के हुन्छ बढेको बढ्दै जान्छ र यसलाई के भनिन्छ त एउटा स्ट्रेट लाइन भनेर भन्न सकिन्छ। स्ट्रेट लाइनको कहिले पनि एन्ड हुँदैन, ठिक छ। स्ट्रेट लाइनको कहिले पनि एन्ड हुँदैन, यो चाहिँ दुईटै डिरेक्सनमा बढेको बढ्दै गइरहेछ है, दुईटै डिरेक्सनमा बढेको बढ्दै गइरहेछ। ल यो कुरा भयो। अर्को के छ हाम्रो a part of a straight line, a part of a straight line is called a part of a straight line लाई चाहिँ के भनिन्छ त हामीले भन्दा लाइन सेगमेन्ट भनिन्छ, ठिक छ। यो चाहिँ कस्तो कुरा भयो भने सपोज मैले यहाँनिर एउटा स्ट्रेट लाइन बनाएँ, दुईतिरै गएको। अब यसको एउटा सानो पार्ट लिएँ मैले, यहाँ र यहाँबाट मैले छुट्याइदिएँ अरे, ठिक छ। योबाट मैले छुट्याइदिएँ भने यसलाई चाहिँ हामीले के भन्न सकिन्छ त एउटा लाइन सेगमेन्ट भनिन्छ। यहाँबाट छुट्याए जस्तो देखिन्छ नि त हैन। सपोज मैले यो लिएँ भने यहाँबाट यदि हामीले छुट्याएर लिए जस्तो देखिन्छ, यसलाई नै हामीले के भन्न सकिन्छ त लाइन सेगमेन्ट भनिन्छ। कुनैबाट लिएको एउटा लाइनलाई चाहिँ के भनिन्छ त लाइन सेगमेन्ट। कुनै एउटा स्ट्रेट लाइन जुन इन्फाइनाइट छ त्यहाँबाट निकालेको लाइन पार्ट, सानो पार्टलाई चाहिँ के भनिन्छ लाइन सेगमेन्ट भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को कुरा के छ भने हाम्रो द एरो हेड at one end of the line, at one end of a line represents it as a ray भन्न सकिन्छ, ठिक छ। यहाँ चाहिँ के भन्न सकिन्छ, सपोज यो एउटा यसरी मैले लाइन बनाएको थिएँ अरे, यतातिर देखायो भने यो लाइन चाहिँ यो डिरेक्सनमा मात्रै बढेको बढै छ, यहाँबाट स्टार्ट भयो र यो डिरेक्सनमा मात्रै बढेको बढै छ, यसलाई नि के भन्न सकिन्छ त एउटा रे भनेर भन्न सकिन्छ, ठिक छ कुरा। के आयो त कुरा भन्दा एउटा डटले एउटा पोइन्टलाई रिप्रेजेन्ट गर्छ र यो पोइन्ट भनेको के हुन्छ त जिरो डाइमेन्सन हुन्छ, यसको लेन्थ ब्रेथ हाइट केही पनि हुँदैन। त्यसै गरी दुई साइडमै एरो हेड छ
लाइन चाहिँ अगाडि गएको गई छ भने त्यसले एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। त्यसै गरी त्यहाँको एउटा सानो पार्ट लियौँ हामीले जुन चाहिँ फिक्स्ड छ हैन, फिक्स्ड छ भने त्यसलाई चाहिँ लाइन सेगमेन्ट भनेर भनिन्छ। र एकतिर मात्रै यसरी गइरहेको छ, एकतिर मात्रै लाइन बढिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ त, रे भनेर भन्छौँ। ठिक छ, यही कुरा हामीले बुझ्नुपर्ने डेफिनेसनहरू, तिनीहरूको बारे याद गर्नुपर्ने कुराहरू। अर्को के छ, अब हामी रिभ्यू गरिरहेछौँ है त पुरानो मेजरमेन्ट अफ लाइन सेगमेन्ट भन्ने छ। अब लाइन सेगमेन्ट भनेपछि अगाडि नै भनिसक्यौँ हामीले। सपोज यो एउटा लाइन भयो, स्ट्रेट लाइन भयो जुन चाहिँ यसरी दुईतिर अगाडि बढिरहेको छ। यसलाई मैले ए भने, यसलाई मैले बी भने यो एबी भनेको के हो, एबी इज अ पार्ट अफ स्ट्रेट लाइन भन्न सकिन्छ। स्ट्रेट लाइन त दुईतिरै अगाडि बढेको बढै छ, यो डिरेक्सनमा पनि बढेको बढै छ, यतापट्टि पनि बढेको बढै छ। तर यसको पार्ट मैले एउटा जुन एबी लिएँ त्यसमा केही पनि चेन्ज आएको छैन भनेपछि एबी इज अ पार्ट अफ स्ट्रेट लाइन हो। र यो एबीलाई के भनिन्छ त, एउटा यो भनेको लाइन सेगमेन्ट भनिन्छ। ठिक छ, यो एबी भनेको चाहिँ के हो, एउटा लाइन सेगमेन्ट भनेर भनिन्छ। सपोज मैले यसरी यहाँनिर एउटा पोइन्ट बनाएँ, यहाँनिर एउटा पोइन्ट बनाएँ, यो दुईवटा पोइन्ट एउटा यसरी लाइनले जोडिदिएँ भने यसलाई मैले सी नाम दिएँ, यसलाई मैले डी नाम दिएँ भने यसलाई मैले एउटा लाइन सेगमेन्ट भनेर भन्न सक्छु है त। यो के भयो त, यो सिडीलाई एउटा लाइन सेगमेन्ट भनेर भन्न सकिन्छ है। कुनै एउटा दुईवटा पोइन्ट मैले लिएँ र यो दुईवटा पोइन्टलाई मैले एउटा स्ट्रेट लाइनले जोडेँ भने यसलाई लाइन सेगमेन्ट भनेर भन्न सकिन्छ। अब हाम्रो टपिक के छ त, मेजरमेन्ट अफ लाइन सेगमेन्ट। यो लाइन सेगमेन्टलाई कसरी मेजर गर्न सकिन्छ होला त? यो लाइन सेगमेन्टलाई मेजर गर्ने तरिका भनेको एउटा रुलरले मेजर गर्न सकिन्छ है त। रुलरले चाहिँ यो लाइनको लम्बाइ कति रहेछ भन्ने कुरा मेजर गर्न सकिन्छ। जस्तै यहाँनिर एउटा मैले चाहिँ रुलर लिन्छु है त, यहाँनिर एउटा रुलर छ। सपोज यो एउटा यहाँनिर रुलर भयो। अब यो रुलरमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो सेन्टिमिटर लेखिरहेछ है, यो सेन्टिमिटर लेखिरहेछ। यता माथि हेर्न सक्नुहुन्छ यहाँनिर एमएम भनेर लेखेको छ हैन। अब एमएम लेखेको छ, यहाँनिर सिएम भनेर लेखेको छ। अब के हुन्छ, हामीले पहिले अगाडिको क्लासेसहरूमा के पढाएको थियौँ, 10 mm भनेको चाहिँ 1 सेन्टिमिटर हुन्छ भनेर पढाएको थियौँ नि हैन। 10 mm भनेको 1 सेन्टिमिटर हुन्छ। हो यहाँबाट गन्दै जानुहोस् त, जस्तै यो पोइन्टबाट गन्दै गयो भने 1 2 3 4 5 6 7 8 9 10 यसरी यहाँनिर 10 वटा जोइन भएर चाहिँ के हुन्छ, 10 mm ले के गर त 1 सेन्टिमिटर फर्म गर्ने भयो यहाँ हैन। 10 mm ले 1 सेन्टिमिटर फर्म गर्ने हो। त्यसै गरी यहाँदेखि यहाँ पनि के हुन्छ, 10 mm नै हुन्छ। 1 सेन्टिमिटर हो यो हैन, यो 1 सेन्टिमिटर भयो, यो 2 सेन्टिमिटर भयो। यिनीहरू बिच 1 सेन्टिमिटर र 2 सेन्टिमिटर बिच 10 वटा लाइन हुन्छ र यो प्रत्येक लाइनले 1 mm को के देखाउँछ त, डिफरेन्स देखाउँछ है। यो लाइनले 1 mm को डिफरेन्स देखाउँछ। यस्तो 10 वटा डिफरेन्स हुन्छ है त। यो नै के भयो त, हाम्रो रुलर भयो है। जस्तै अब यहाँ कहाँबाट सुरु हुन्छ त भन्दा, यो भनेको हाम्रो 0.1, अझै सानो बनाऊ, 0.1 mm भयो यो। त्यसै गरी यो भनेको 0.2 mm भयो, यो भनेको मेरो 0.3 mm भयो, यो पोइन्ट भनेको 0.4 mm भयो, यो भनेको मेरो 0.5 mm भयो, यहाँनिर मेरो 0.6 mm छ। यसरी 0.1 0.1 0.1 बढ्दै बढ्दै जान्छ र यहाँसम्म पुगेपछि सरी अलिकति बिगारेछ है, यहाँनिर थोरै बिग्रेछ। यहाँनिर यो चाहिँ 1 mm चाहिँ हो है, 0.1 होइन। 1 mm 2 mm 3 4 5 हुन्छ, 6 हुन्छ, 7 8 9 अनि 10 mm भयो नि त यहाँ पुगेपछि। र यो चाहिँ के हुन गयो त, 1 सेन्टिमिटर हुन गयो है। र यसपछि यहाँ आउने जुन चाहिँ यसलाई 1.1 cm भन्न सकिन्छ। त्यसपछि 1.2 1.2 1.3 1.4 1.5 1.6 1.7 1.8 1.9 यसरी मैले 2 सम्म चाहिँ क्रिएट गर्न सक्छु है। 1 mm 2 mm 3 mm 4 mm हुँदै हुँदै
यसरी बढ्न सक्छ है त। अगाडिको कुरा बिर्सिदिनु होला। यहाँनिर हाम्रो चाहिँ 1 mm 2 mm हुन्छ। अब 0.1 mm मै गयो भने त यो स्केल अझै सानो हुन्छ। तल चाहिँ मेजरमेन्ट गर्नु पर्थ्यो। यदि मैले 0.1 mm मान्ने हो भने यहाँ तल चाहिँ यसको मेजरमेन्ट गर्नु पर्थ्यो, तर ठ्याक्कै माथि चाहिँ 1 mm 2 mm हुँदै जान्छ है त। ठिक छ, ल यो कुरा बुझियो। अब कुनै लाइन मेजर गर्नु पर्यो भने के गर्नु पर्यो, सुरुमा फर्स्टमा मैले त्यो लाइनको एउटा एन्ड पोइन्ट हुन्छ। जस्ट सपोज एउटा लाइन हुनसक्छ, यतापट्टि मैले एउटा लाइन लिन्छु, यो पोइन्टबाट स्टार्ट भयो, यहाँनिर एन्ड भयो, यसरी मैले लाइन जोइन गराएको छु है त। यहाँनिर मैले यसलाई यहाँनिर जोइन गरेँ। अब यसको लेन्थ मेजरमेन्ट गर्नको लागि मैले ठ्याक्कै यसलाई यसको एउटा टुप्पोलाई यतातिर राखिदिन्छु होइन। यतातिर राखेर यसलाई मेजरमेन्ट गर्न सकिन्छ। एउटा टुप्पोलाई यहाँनिर राख्यो, त्यसपछि ठ्याक्कै कहाँनिर छुन्छ भनेर हेर्ने। एउटालाई 0 mm मा राख्ने होइन, 0 mm मा राख्ने। 0 mm मा राखिसकेपछि यसको अर्को टुप्पोले यहाँ पोइन्टमा छोएको छ नि, कति हुन्छ त हेर्नुहोस् त। यहाँ पुग्दा 1 सेन्टिमिटर, यहाँ पुग्दा 2 सेन्टिमिटर। अब यो पोइन्ट भनेको त 2 सेन्टिमिटर प्लस 1 मिलिमिटर हो नि त, किनभने यति डिस्टेन्स भनेको त 1 मिलिमिटरको डिस्टेन्स छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स त कति छ, 1 मिलिमिटरको डिस्टेन्स छ नि। त्यही भएर यहाँ के लेख्न सकिन्छ हामीले, 2.1 सेन्टिमिटर भनेर लेख्न सकिन्छ यसलाई। ठिक छ, 2.1 सेन्टिमिटर हुन्छ है। त्यसै गरी अरू लाइन लेन्थहरू सपोज गरौँ, एउटा अर्को लाइन लिउँ। त्यो लाइनको स्टार्टिङ पोइन्ट, त्यो लाइनको हाम्रो स्टार्टिङ पोइन्ट भनेर सपोज यहाँबाट स्टार्ट छ, एन्डिङ अब बढ्दै बढ्दै गयो। यहाँनिर यो लाइन त धब्बा लाइन पो भएछ त। ल हामीले यो लिउँ, यो लिएर यताबाट हेरौँ है त। यो मेरो लाइनको स्टार्टिङ पोइन्ट भयो। यो पुग्दा पुग्दै यहाँसम्म पुग्यो अरे। ल यहाँसम्म पुग्यो। अब यसको मैले लेन्थ भेट्नु पर्यो, यसको मैले यहाँसम्म लेन्थ भेट्नु पर्यो। यो भयो भने स्केललाई मैले के गर्छु, ठ्याक्कै यसको 0लाई यहाँनिर राखिदिन्छु। 0ले यहाँनिर छोयो, अनि यतापट्टि हेर्छु कहाँसम्म पुगेछ, 3 कट्यो। 3 कटेर कति जम्प हान्यो, 1 2 3 4 5 जम्प हान्यो नि। यो कति भयो त, 3.5 सेन्टिमिटर भनेर लेख्न सकिन्छ। यसरी हामीले लेन्थहरू चाहिँ मेजरमेन्ट गर्न सकिन्छ। हामीले सायद क्लास 3 मा पनि यसलाई गरेको थियौँ होला है मेजरमेन्ट। जस्तै अब अर्को हेरौँ है त। हामीले लम्बाइ कसरी मेजर गर्ने त्यो कुरा त बुझ्यौँ। सपोज अब यहाँ स्टार्टिङ भयो, अर्को एउटा लाइन पनि छ यहीँ नजिकै, अर्को एउटा लाइन छ सपोज गरौँ, यो भयो। अनि अर्को यहाँनिर पोइन्ट लिएँ मैले, यहाँनिर मैले यसरी काटेँ। अब यो दुईवटा लाइनको मैले लेन्थ हेर्नु पर्यो भने कसरी हेर्न सक्छु, ठ्याक्कै यो दुईवटालाई यसरी जोइन गर्ने। अब यहाँनिर एउटा लाइनको लेन्थ भनेको कति छ, यहाँदेखि यहाँसम्म भनेको 3.5 सेन्टिमिटर छ। अब यहाँदेखि तपाईँले नाप्दै जाने, यहाँदेखि गन्दै जाने होइन। यो एउटा तरिका भयो। यहाँदेखि यहाँ भनेको 1 mm 2 mm 3 4 5 6 7 8 9 10, यो भनेको 1 सेन्टिमिटर भयो यहाँसम्म। त्यसपछि 1 2 3 4 5 6 7 7सम्म गयो भनेपछि 1 सेन्टिमिटर प्लस 7 mm भयो। यो भनेको त कति हुन्छ, 1.7 सेन्टिमिटर हुन्छ। अब कति हुन्छ त, टोटल लेन्थ भनेको 3.5 सेन्टिमिटर र 1.7 सेन्टिमिटर जोड्नु पर्यो, 5.2 सेन्टिमिटर हुन जान्छ। यो टोटल लेन्थ भनेको 5.2 सेन्टिमिटर हुन्छ। यसरी गर्न पनि सकियो होइन। जम्मा जम्मी कति लेन्थ हुँदो रहेछ दुईवटा लाइन जोड्यो भने भनेर। अथवा यो लाइन जुन छ हाम्रो, यो लाइनलाई पनि, यो लाइनको पनि मैले हरेक पोइन्ट लिएर चाहिँ उतापट्टि गएर जोड्ने, अथवा यो लाइनलाई नै लिएर उतापट्टि गएर यही पोइन्टमा राखेर है, यहाँबाट स्टार्ट गरेर ठ्याक्कै मेजर गर्ने र यो दुईवटा लेन्थलाई जोड्न सक्छौँ। त्यसरी चाहिँ हामीले काम गर्न सक्छौँ, अथवा लेन्थहरूलाई जोड्न सकिन्छ। ठिक छ, यसरी हाम्रो काम गर्न सकियो है। ल यो भयो लेन्थ मेजर गर्न कसरी सकिन्छ भन्ने कुरा। लेन्थलाई कसरी मेजर गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले निकाल्न सकिन्छ। अनि अर्को कुरा भनेको अब हाम्रो आउँछ एङ्गल्सहरूको कुरा आउँछ, एङ्गल्सको कुराहरू आउँछ। अब एङ्गल्सहरू भनेको चाहिँ के हो भन्दा, सपोज यहाँनिर एउटा पोइन्ट छ भनेर सपोज गरौँ। यो पोइन्टबाट
एउटा स्ट्रेट लाइन यतातिर गयो हैन, यतातिर बगिरहेछ, एउटा रे भनौँ, र अर्को रे यतातिर गयो है, एउटा रे यतातिर गयो। स्टार्टिङ पोइन्ट भनेको ओ छ, ओए भन्ने रे यतातिर गयो, ओबी भन्ने रे यतातिर गयो। अब यहाँनेरि चाहिँ एङ्गल भनेको के मान्न सकिन्छ भन्दा फेरि बुझौँ, ओबाट एउटा रे ओए भन्ने गयो र ओबाट अर्को रे ओबी भन्ने रे यतातिर गयो हैन। अब यहाँनेरि चाहिँ एउटा यो दुईटा बिच के हुन्छ, एउटा एङ्गल फर्म भयो भनेर भनिन्छ। ठिक छ, एङ्गल फर्म भयो भनेर भनिन्छ। यो ओए रेबाट ओबी रेसम्म पुग्नको लागि कति घुम्नुपर्छ है, तपाईँले कति घुमिसकेपछि चाहिँ एबाट बीसम्म पुग्न सक्नुहुन्छ त। ठिक छ, एबाट बीसम्म पुग्न कति घुम्नुपर्छ भन्ने कुरा नै के हो त, एङ्गल हो। र एङ्गललाई डिनोट गर्नको लागि यो सिम्बल युज गरिन्छ। यहाँनेरि एङ्गल भनेको एङ्गल एओबी पनि भन्न सकिन्छ, और एङ्गल बिओए यसरी पनि भन्न सकिन्छ। एओबी भनेको कता त यतापट्टिको डिरेक्सनबाट यतापट्टिको डिरेक्सनमा जानु, त्यसै गरी एङ्गल बिओए भनेको यतापट्टिबाट यतापट्टि जानु हैन। यदि म यहाँबाट यसरी गयो भने मैले के भेटेँ त, एङ्गल बिओए भेटेँ हैन। अनि म यताबाट यता गयो भने, यताबाट यता गयो भने एङ्गल एओबी भनेर भेटेँ हैन। जस एउटै एङ्गल नै मेजर गरिरहेछौँ हामीले। यहाँनेरि यो ओ भन्ने पोइन्ट जुन छ, यो ओ पोइन्टलाई चाहिँ भर्टेक्स भनिन्छ। जुन पोइन्टबाट दुईटा रेहरू बाहिर निस्किन्छन् त्यसलाई चाहिँ भर्टेक्स भनिन्छ। र यो एओ र बिओलाई चाहिँ के भनिन्छ त, आर्म्स भनिन्छ, आर्म्स अफ एङ्गल एओबी भनेर भनिन्छ। ठिक छ, एओ र बिओ भनेको के हो, आर्म्स अफ एङ्गल एओबी भनेर भन्न सकिन्छ। ल, यिनीहरूलाई चाहिँ आर्म्स अफ एङ्गल एओबी भनेर भन्यो है। यही कुरा भयो हाम्रो एङ्गलको कुरा। यसपछि अब एङ्गल कसरी मेजरमेन्ट गर्न सकिन्छ त, त्यो टपिकको बारे डिस्कस गरौँ है। मेजरमेन्ट अफ एङ्गल भनेर छ। एङ्गल मेजरमेन्ट गर्नको लागि हामीसँग एउटा इन्स्ट्रुमेन्ट छ, त्यसलाई प्रोटेक्टर भनिन्छ। सायद सबैजनाको जियोमेट्री बक्समा चाहिँ के छ त, प्रोटेक्टर भनेर भनिन्छ। र एङ्गल मेजरमेन्ट गर्नको लागि एउटा युनिट जस्तो मानौँ अहिलेको लागि, त्यसलाई के भनिन्छ, डिग्री भनिन्छ है त। डिग्री भन्ने कुराहरू आउँछ, हो त्यो कुराहरू हामी चाहिँ स्टडी गर्छौँ। जस्तै डिग्रीलाई यसरी माथि थोप्लो लगाइन्छ, 45 अनि माथि यसरी थोप्लो लगाइयो भने यसलाई पढ्दाखेरि हामीले के भन्छौँ, 45 डिग्रिज भनेर भन्छौँ। 90 अनि माथि यसरी थोप्लो छ भने यसलाई हामीले के भन्छौँ, 90 डिग्री भनेर भन्छौँ है त। यसरी हामीले प्रोनाउन्स गर्छौँ यसलाई। अब प्रोटेक्टर कस्तो हुन्छ, प्रोटेक्टरबाट कसरी मेजरमेन्ट गर्न सकिन्छ, त्यो कुराहरू हामी हेरौँ है त। प्रोटेक्टर, यहाँ एउटा प्रोटेक्टर छ मसँग, त्यति राम्रो प्रोटेक्टर त छैन हैन, त्यही पनि ल सायद काम दिन्छ होला यसले। अब यो प्रोटेक्टर अनुसार हामीले के गर्नुपर्ने हुन्छ, मेजरमेन्टहरू गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले एङ्गलहरू देख्न सक्नुहुन्छ होला है। यहाँनिर टुप्पोमा एउटा 90 डिग्री भन्ने छ, यतापट्टिबाट 0 डिग्री हुँदै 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 180 डिग्रीसम्म पुगेको छ, र अर्कोतिरबाट पनि 0 डिग्री हुँदै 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 180 डिग्रीसम्म पुगेको छ है। अब के डिफ्रेन्स हुन्छ भन्ने कुराहरू हुनसक्छ। जस्तै तपाईँसँग कुनै एउटा एङ्गल छ भने त्यसका कसरी मेजरमेन्ट गर्न सकिन्छ भन्ने कुरा मेन कन्सेप्ट हो। त्यसलाई मेजरमेन्ट गर्नको लागि त्यसको एउटा भर्टेक्स यहाँनिर राख्नु पर्यो। यो जुन बिचको पोइन्ट छ नि, थोप्लो, यो थोप्लो यहाँनिर इन्टरसेक्ट हुने थोप्लो छ, त्यो थोप्लोमा चाहिँ हाम्रो भर्टेक्स राख्ने है। भर्टेक्स त्यहाँ राखिसकेपछि त्यो भर्टेक्सबाट निक्लेको एउटा रे ठ्याक्कै योसँग मिल्ने गरी राख्ने है। भर्टेक्सबाट निक्लेको रे जुन छ त्यसलाई त्यहाँनिर मिल्ने गरी राख्ने, र त्यसपछि एउटा लाइन निक्लिन्छ यहाँबाट। सपोज एउटा लाइन यसरी स्वाट यहाँबाट निक्लियो अरे, यहाँबाट निक्लिँदाखेरि ठ्याक्कै उसले चाहिँ यसरी 60 डिग्रीमा देखायो भने हाम्रो त्यो यो एङ्गल कति हुँदो रहेछ, 60 डिग्रिज हुँदो रहेछ। ठिक छ, कति हुँदो रहेछ, 60 डिग्रिज आउँदो रहेछ है। यो एउटा कुरा भयो। त्यसै गरी सपोज यो लाइन यसरी घुम्दै घुम्दै घुम्दै, यसलाई अलिकति मोटै बनाऊँ मलाई, अलिक मजाले देखिन्छ। सपोज यसलाई कलर चाहिँ, ल यो रेड कलर बनाइयो, ल यो घुम्ने हाम्रो घुमन्ते लाइन भयो है त। अब
यो लाइन घुम्दै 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 यहाँनेरि पुग्यो अरे, यहाँ पुग्यो भने यसले कहाँ देखाइरहेछ 10 डिग्रीमा देखाइरहेछ नि। यो एङ्गल कति हुने भयो 10 डिग्री हुने भयो। यति जुन एङ्गल छ हाम्रो यहाँनेरि हामीले जुन यति एङ्गल लिएको छौँ यो भनेको 10 डिग्रीको हुने भयो। त्यसै गरी यो घुम्दा घुम्दै यहाँ टुप्पोमा पुग्यो अरे, कहाँ पुग्यो त यसरी टुप्पोमा पुग्यो भने हामीले के भन्छौँ त यसको एङ्गल भनेको 90 डिग्री हो भनेर भनिन्छ। यसले 90 डिग्रीको एङ्गल देखायो। त्यसै गरी यहाँ पुग्यो भने हामी के भन्छौँ 120 डिग्री। यसरी मैले लाइन चाहिँ यो साइडमा लिएको छु हैन, मैले यसलाई यहाँ यसरी लाइन बनाएँ। मैले यदि जुन मेरो एउटा लाइन हुन्छ नि एउटा रे हुन्छ, एउटा रे चाहिँ यो लाइनभन्दा यता लेफ्ट राइट साइडतिर लिएको छु भने मेरो एङ्गल यताबाट नापिँदै गइन्छ, यसरी नापिन्छ। ठिक छ। यदि मैले भर्टेक्स लिएँ र जुन रे एउटा गइरहेको छ त्यो रे चाहिँ मैले यो लाइन जुन छ मैले ब्लूले बनाएको लाइन त्योभन्दा यता लेफ्ट साइड राइट साइडतिर लिएको छु भने र अर्को लाइन यसरी घुमिरहेको छ भने मैले यो जुन तलतिरको छ नि यो तलतिरको पोर्सन, यो तलतिरको पोर्सनबाट मैले एङ्गल नाप्ने काम गर्छु है त। यति कुरा बुझियो होला। अब मासतिरको चाहिँ कतिखेर युज हुन्छ त भन्दा सपोज मैले भर्टेक्स लिए, यो पोइन्टमा भर्टेक्स लिए है, पहिले जस्तै भर्टेक्स त्यहीँनेरि हुन्छ, चेन्ज हुँदैन। अब मैले के गर्छु लाइन लिए, लाइन यतापट्टि लिए। ठिक छ। लाइन मैले कतापट्टि लिए त यतापट्टि लिन्छु, यहाँतिर लिए, लिनै मान्दैन त लाइन। ल यहाँनेरि मैले लाइन लिए, लाइनलाई अलिकति ठुलो बनाइदिउँ। ल यो लाइन भयो। अब मैले एङ्गल मेजरमेन्ट गर्नु छ, अर्को रे पनि त आउँछ यहाँनेरि। यसरी अर्को रे आयो, यहाँनेरि यो रे आउँदाखेरि सपोज गरौँ यहाँनेरि एउटा यसरी रे आइपुग्यो। ल यसरी रे आइपुग्दा यसले कतातिर देखाइरहेछ, हुन त यहाँ 140 तिर देखाइरहेछ, तर यो एङ्गल त अति सानो छ। 140 डिग्री घुम्नु भनेको त धेरै घुम्नु हो नि, यहाँनेरि 40 डिग्रीमा देखाइरहेको छ नि हो। अब चाहिँ यदि मैले भर्टेक्स लिए र मेरो रे चाहिँ यो डिरेक्सनमा लिए, लेफ्ट साइडतिर लिएको छु नि त, यो तलको एउटा रे जुन छ यो लाइनमा सेट गरेको रे छ, यदि मैले यो पोइन्टभन्दा कतातिर लेफ्ट साइडतिर लिए भने मैले माथिबाट चाहिँ एङ्गल मेजर गर्दै जान्छु। ठिक छ। माथिबाट एङ्गल मेजरमेन्ट गर्दै जान्छु है। जस्तै अब यो एङ्गल कति कति हुन्छ, यहाँनेरि पुग्यो भने सपोज यो यहाँनेरि पुग्यो भने कति हुन्छ 50 डिग्री हुन्छ। अथवा तपाईँले के भन्न सक्नुहुन्छ 180 माइनस 130 डिग्री गर्दा पनि हुन्छ। जस्तै यो यहाँनेरि पुग्यो भने तपाईँले यसलाई 60 डिग्री पनि मान्न सक्नुहुन्छ हैन, 60 डिग्री पनि मान्न सक्नुहुन्छ, अथवा 180 माइनस 120 डिग्री पनि मान्न सक्नुहुन्छ, फरक परेन है। यहाँनेरि पुग्यो भने 70 डिग्री मान्दा सजिलो हुन्छ है। त्यसैले तपाईँको भर्टेक्स कहाँनेरि छ त्यसमा डिपेन्ड गर्छ। र सरी भर्टेक्स अरे तपाईँको जुन रे तपाईँले यहाँ 180 डिग्रीको लाइनमा राख्नु भएको छ, यदि तपाईँको रे यहाँनेरि छ भने तपाईँले यहाँ यो साइडको एङ्गल लिनुपर्ने हुन्छ, यो एङ्गल लिनुपर्ने हुन्छ तलतिरको। र यदि तपाईँको रे चाहिँ यतापट्टिको साइडमा छ भने यतापट्टि तपाईँले एङ्गल मेजरमेन्ट गरिराख्नु छ नि माथिको लिनुपर्ने हुन्छ। ठिक छ। माथिको लिएर तपाईँले काम गर्नुपर्ने हुन्छ है। यो कुराहरू भयो, यति कुरा बुझियो होला। यसरी हामीले एङ्गल मेजरमेन्टको कामहरू गर्न सक्छौँ। तपाईँलाई कसैले 60 डिग्री बनाउन लायो अरे, ल एङ्गल 60 डिग्री बनाऊ। अब यो बिचकोले जहिले पनि भर्टेक्स रिप्रेजेन्ट गर्छ, त्यो कुरा कहिले पनि नबिर्सिनु होला। यो बीबाट चाहिँ एउटा ए भन्ने रे पनि गयो, अर्को सी भन्ने रे पनि गयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। मिडल कुराले चाहिँ जहिले पनि एङ्गल जे दिए पनि जुन बिचमा हुन्छ नि, बिचको कुराले चाहिँ भर्टेक्सको कुरा रिप्रेजेन्ट गर्छ हैन, हो त्यही कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनेरि बिचकोले भर्टेक्स रिप्रेजेन्ट गर्छ है। 60 डिग्री बनाउन लायो भने यहाँनेरि राख्ने, त्यसपछि यहाँनेरि एउटा ठ्याक्क स्ट्रेट लाइन तान्यो। स्ट्रेट लाइन तानेपछि ठ्याक्क यो 60 डिग्रीमा यहाँनेरि पोइन्ट राख्ने एउटा, र यहाँबाट सिधा यसरी एउटा स्ट्रेट लाइन बनाउने। ठिक छ। यसरी स्ट्रेट लाइन बनाइसकेपछि तपाईँले यदि यो हटाइदिनु भयो, यो हटाउँदाखेरि ठ्याक्कै यहाँनेरि के बन्छ त तपाईँको 60 डिग्रीको एङ्गल बनिरहेको हुन्छ। यो मिडल पोइन्टलाई बी भन्ने, यतापट्टि ए भन्ने, यतापट्टि सी भन्ने, एङ्गल एबिसी भनेको कति हुन्छ 60 डिग्री हुन्छ
हैन। ठ्याक्कै कम्पासको यहाँनेरि सरी प्रोटेक्टरको यहाँनेरि पोइन्टमा यो बीबाट ठ्याक्कै सिधा हुने पोइन्ट जहाँ हुन्छ त्यहाँनेरि ठ्याक्कै लाउने, यहाँनेरि एउटा स्ट्रेट लाइन बनाइहाल्ने। सुरुमा के गर्नु पर्यो, एउटा स्ट्रेट लाइन बनाउने है, त्यसपछि यो पोइन्टको थोप्लो लाउने, त्यसपछि यो ल्याउने यतापट्टि र ठ्याक्कै यहाँ मिडलमा राख्ने हैन। यहाँनेरि ठ्याक्कै यस्तो मिडल पोइन्टमा राख्ने, यहाँनेरि पक्नु है त। यसलाई मैले यतापट्टि सारिदिन्छु, यहाँनेरि सारेँ, ल अब चाहिँ भेटिन्छ होला। अब यसलाई मैले यहाँनेरि सार्छु, यहाँनेरि सारेर ठ्याक्कै मिडल पोइन्टमा आइपुग्यो नि, अनि यतापट्टि 60 डिग्री नाप्ने, जहाँनेरि 60 डिग्री हुन्छ पोइन्ट लाउने र यो बी र यो सी त्यहाँनेरि गएर जोइन गरिदिने हो। यसरी हामीले एङ्गल्सहरूको चाहिँ कन्स्ट्रक्सनहरू गर्न सकिन्छ। एङ्गल्सहरू नाप्नु पऱ्यो भने पनि त्यही गर्ने हो। एउटा लाइनले ठ्याक्कै यो 180 डिग्रीको लाइनमा मिलाउने, कहाँनेरि हुन्छ, यदि यतापट्टिको साइडमा आयो ठिक छ, लाइन यदि यतापट्टिको साइडमा आयो भने माथिबाट नाप्ने, यदि लाइन यतापट्टिको साइडमा आयो भने तलतिरबाट नाप्ने, त्यति कुरा त हो। त्यसरी हामीले सबै प्रब्लमहरू सल्भ गर्न सकिन्छ है त। यहाँसम्म केही बुझ्नु भएको छैन भने तपाईँले सोध्न सक्नुहुन्छ है। यति कुरा गरिसकेपछि अब पालो आउँछ हाम्रो टाइप्स अफ एङ्गल्सको। कति प्रकारको एङ्गल्सहरू हुन्छन् भन्ने कुराहरू यहाँनेरि हेरौँ है त। पहिलो हुन्छ, पहिलो प्रकारको भनेको हाम्रो एक्युट एङ्गल भन्ने हुन्छ। एक्युट एङ्गल, एक्युट एङ्गल भनेको चाहिँ कस्तो हुन्छ, एङ्गल बिट्विन 0 एन्ड 90 डिग्रीलाई एक्युट एङ्गल भनेर भनिन्छ। जस्तै यहाँनेरि हेर्नुहोस् त, यो हाम्रो 90 डिग्रीको पोइन्ट भयो, यो हाम्रो 0 डिग्रीको पोइन्ट भयो। यो दुईटाको बिच जति पनि एङ्गल छन् नि, यहाँदेखि यहाँसम्म जति पनि एङ्गल छन् यो बिचको 90 डिग्रीभन्दा लेस है, 0 डिग्रीभन्दा मोर र 90 डिग्रीभन्दा लेस है। एक्ज्याक्टली 0 होइन, 0 र 90 बाहेक बिचको सबै पर्ने एङ्गललाई चाहिँ एक्युट एङ्गल भन्छ। जस्तै यो 80 डिग्री पनि एक्युट एङ्गल भयो, यो 70 डिग्री एक्युट एङ्गल भयो, 60 डिग्री, 50, 40, 30, 20, 10, 9, 8, 7, 78। तर 90 डिग्री एक्युट एङ्गल हुँदैन, 0 डिग्री एक्युट एङ्गल हुँदैन। यो बिचमा पर्ने सबै एङ्गल चाहिँ एक्युट एङ्गल हुन्छन्। दोस्रोमा के छ हाम्रो, दोस्रोमा हाम्रो राइट एङ्गल छ। राइट एङ्गल भनेर छ। राइट एङ्गल भनेको चाहिँ 90 डिग्री भएको। जस्तै मैले यहाँनेरि एउटा पोइन्ट लिएँ, यहाँ मेरो एउटा स्ट्रेट लाइन छ है, र यहाँनेरि ठ्याक्कै एउटा स्ट्रेट लाइन छ, र यसरी मेरो एङ्गल चाहिँ यहाँनेरि आइपुग्यो, जसले ठ्याक्कै 90 डिग्रीमा पोइन्ट गरिरहेछ है त। यहाँनेरि मेरो ठ्याक्कै 90 डिग्रीमा यसले पोइन्ट गरिरहेछ भने यसले मलाई के दिन्छ त, यो एङ्गल भनेको चाहिँ मेरो राइट एङ्गल हुन जान्छ। ठ्याक्कै 90 डिग्रीमा अर्को रेले 90 डिग्रीतिर गइरहेको छ भने त्यसले मलाई राइट एङ्गल दिने काम गर्छ। तेस्रोमा के छ मेरो, अप्ट्युस एङ्गल भनेर छ। अप्ट्युस एङ्गल भनेर छ। अप्ट्युस एङ्गल भनेको चाहिँ के हो त, एङ्गल बिट्विन 90 डिग्री एन्ड 180 डिग्री, 90 डिग्री र 180 डिग्री बिचको। अब के भयो भने, अब हाम्रो एङ्गल चाहिँ यहाँबाट सरेर, सपोज गरौँ यो हाम्रो लाइन हो है, यो लाइन चाहिँ सरेर 90 डिग्री र 180 डिग्रीको बिचमा, यो बिचमा कुनै पनि एङ्गल आयो भने त्यसलाई के भनिन्छ त, अप्ट्युस एङ्गल भनिन्छ। भन्न खोजेको, सपोज अब यहाँनेरि र 180 र 90 को बिचको एङ्गलहरू के छ, जस्तै 110, 120, 130, 100, 140, 150, 160, 170, 179, 169, यो सबै 90 र 180 बिचको एङ्गल्सहरू हुन् नि होइन। 90 भन्दा सबै ठुलो एङ्गल्सहरू तर 180 भन्दा सानो एङ्गल्सहरूलाई चाहिँ के भनिन्छ त, अप्ट्युस एङ्गल भनेर भनिन्छ है। त्यसै गरी फोर्थमा के छ, स्ट्रेट लाइन भनेर छ। स्ट्रेट लाइन, यो स्ट्रेट लाइनको एङ्गल कति हुन्छ त, 180 डिग्री हुन्छ। यहाँनेरि हेर्न सकिन्छ स्ट्रेट लाइनको। जस्तै तपाईँको भर्टेक्स यो पोइन्टमा छ र एउटा रे तपाईँले ठ्याक्कै यतापट्टि बनाउनु पऱ्यो है, अर्को रे बनाउँदा ठ्याक्कै यतापट्टि गयो, सिधै यतापट्टि गयो भने यो यति एङ्गल जुन छ नि,
यो एङ्गल भनेको त 180 डिग्री हुन्छ हैन 90 यति भनेको 90 छ र यति पनि 90 छ 90 90 180 भयो त्यही भएर यो एउटा स्ट्रेट लाइन हुने भयो 180 डिग्री एङ्गल भयो भने त्यसपछि आउँछ रिफ्लेक्स एङ्गल अब रिफ्लेक्स एङ्गलको बारे बुझ्न अर्को तरिकाले अपनाउनु पर्छ यहाँनेरि मैले एउटा स्ट्रेट लाइन बनाएँ है यहाँनेरि मैले अर्को स्ट्रेट लाइन बनाएँ ठीक छ यो दुईटा स्ट्रेट लाइनहरु छ मसँग अब यति एङ्गल भनेको 90 डिग्री हो हैन यो 0 डिग्री यो भनेको 90 डिग्री भयो यतापट्टि 180 यहाँदेखि यहाँसम्म 180 डिग्री भयो फेरि यो पनि त 90 डिग्री हो नि भनेपछि यो 90 भयो यो 90 भयो यो 90 भयो यहाँनेरि पनि 90 डिग्री छ हैन यति डिग्री पनि 90 डिग्री हो अब म यहाँदेखि यहाँसम्म पुगे भने त 90 + 90 + 90 हुन्छ यो भ्यालु कति हुन्छ 270 डिग्री हुन्छ है अब यहाँनेरि मेरो पुरै घुम्नेवाला प्रोटेक्टर थियो भने यहाँनेरि सपोज यसरी लेखेँ मैले 90 यो 270 डिग्री र यहाँनेरि आउँदा ठ्याक्कै 360 डिग्री हुन्छ जिरोमै फेरि 360 डिग्री हुन्छ एक राउन्ड पुरै चक्कर लाउँदाखेरि है त अब कुनै एङ्गल 180 र 270 डिग्री बिचमा छ जस्तै मेरो एङ्गल के आउन सक्ला त 181 डिग्री आयो रे 250 डिग्री आयो रे 269 डिग्री आयो रे अनि 185 डिग्री आयो रे 230 डिग्री आयो यो त 180 र 270 बिचमा छ हो यसलाई चाहिँ के भनिन्छ त रिफ्लेक्स एङ्गल भनिन्छ सरी 270 हैन 360 है त 360 चाहिँ हुन्छ यहाँ एङ्गल बिट्विन 180 एन्ड 360 डिग्री चाहिँ एङ्गल बिट्विन 180 एन्ड 360 डिग्रीजलाई चाहिँ के भनिन्छ रिफ्लेक्स एङ्गल भनिन्छ 180 र 360 भनेपछि यहाँ अरु के थप्यो 350 पनि थप्यो 340 पनि थप्यो 359 पनि हुन्छ हैन अनि त्यसैगरी 280 पनि हुन्छ अरे यो सबै एङ्गल्सहरु 180 र 360 को बिचमा हुने एङ्गल्सहरुलाई चाहिँ रिफ्लेक्स एङ्गल भनेर भनिन्छ हामीले के हेर्यौं एक्युट एङ्गल भनेर हेर्यौं जुन चाहिँ 0 र 90 को बिचमा छ हैन यहाँनेरि बिच हुने एङ्गल्सहरुलाई एक्युट एङ्गल भनिन्छ त्यसपछि आयो राइट एङ्गल यो जुन 90 डिग्री छ यसलाई राइट एङ्गल भनेर भनियो अब्ट्युस एङ्गल भनेको के रहेछ 90 र 180 बिच यहाँनेरि हुने एङ्गललाई अब्ट्युस एङ्गल भनियो र यति एङ्गललाई स्ट्रेट लाइन रिफ्लेक्स एङ्गल भनेको अब यहाँदेखि यति बिच हुने 180 र 360 बिच हुनेलाई रिफ्लेक्स एङ्गल भनेर भनियो र कम्प्लिट टर्न यदि मैले यहाँदेखि यहाँसम्म आएर फेरि यहीँ आइपुगे भने यसलाई के भनिन्छ त एउटा कम्प्लिट टर्न भनेर भनिन्छ कम्प्लिट टर्न एउटा कम्प्लिट टर्नमा कति डिग्री हुन्छ 360 डिग्रीज हुन्छ है त के हुँदो रहेछ कम्प्लिट टर्नमा 360 डिग्रीज हुँदो रहेछ बुझियो राइट एङ्गलमा कति डिग्रीज हुन्छ 90 डिग्रीज स्ट्रेट एङ्गलमा कति डिग्री हुन्छ 180 डिग्री हुन्छ है कसैले तपाईलाई 91 डिग्री भनेको कति कुन एङ्गल हो भनेर सोध्यो भने राइट एङ्गलमा 90 डिग्री हुन्छ अब्ट्युस एङ्गलमा 90 र 180 बिच हुन्छ 90 भन्दा ठुलो 180 भन्दा सानो भने 91 डिग्री भनेको त के भयो अब्ट्युस एङ्गल भयो ठीक छ यसरी बुझ्न सकिन्छ है ल यो कुराहरु पनि तपाईहरुले चाहिँ बुझ्नु भयो हैन यसरी सिम्पल तरिकाले बुझ्न सकिन्छ त्यस्तो केही पनि गाह्रो छैन तपाईले जस्ट एङ्गल हेर्ने त्यो एङ्गललाई प्रोटेक्टरले नाप्ने यदि त्यो एङ्गल 0 र 90 0 भन्दा ठुलो 90 भन्दा सानो छ भने एक्युट एङ्गल भनिदिने यदि ठ्याक्क 90 डिग्री छ भने राइट एङ्गल भन्ने यदि 90 र 180 बिच पर्छ 90 भन्दा ठुलो छ तर 180 डिग्री भन्दा सानो छ भने अब्ट्युस एङ्गल भनिदिने र यदि ठ्याक्क 180 डिग्री छ भने स्ट्रेट लाइन भनिदिने यदि त्यो एङ्गल चाहिँ 180 र 360 को बिचमा पर्छ 180 भन्दा ठुलो छ तर 360 भन्दा सानो छ भने त्यसलाई रिफ्लेक्स एङ्गल भनिदिने र फाइनल्ली यदि त्यसले टोटल 360 डिग्री नै बनाउँछ भने कम्प्लिट टर्न 360 भनेको सर्कलमा हेर्नुस् त एउटा सर्कलमा टोटल 360 डिग्री घुम्छ नि पुरै एक चक्कर लाउनु भनेको के हुन्छ त 360 डिग्री बनाउनु हो भनेर भनिन्छ है त ल यति कुरा बुझ्यो एक दुईवटा क्वेशन्स हेरौँ है त यहाँनेर पहिलो क्वेशन के छ भने हाम्रो categorize the following angles as acute right obtuse अनि
स्ट्रेट, त्यसपछि आउँछ रिफ्लेक्स एङ्गल एन्ड कम्प्लिट टर्न भनेर भनेको छ। कम्प्लिट टर्न यहाँनिर केही हामीले एङ्गल्सहरू दिएको छ र यसलाई क्याटेगोराइज गर्नुपर्ने छ। जस्तै 25 डिग्रिज, 58 डिग्रिज, मैले डिग्री लेख्नु बिर्सेछु यहाँ, 58 डिग्रिज, 170 डिग्रिज, अनि 230 डिग्रिज, 90 डिग्रिज, अनि 150 डिग्रिज, 80 डिग्री भनेर छ। तपाईँहरूले आफ्नो कपीमा टेबलहरू बनाउँदा हुन्छ है। 320, 180, 120, 240 र 360 डिग्री भनेर छ। हामीले के को बनाउनु पर्ने हो त? सुरुमा एक्युट है त, म यहाँ सर्कल हान्दै जान्छु। जस्तै एक्युटमा कुन कुन पर्यो? 25 डिग्री एक्युटमा पर्छ किनभने यो 0 भन्दा ठुलो छ, 90 भन्दा सानो छ है त, यो सक्यो। 58 डिग्री पर्छ, 0 भन्दा ठुलो छ, 90 भन्दा सानो छ, 58 डिग्री पनि पर्यो। 170 पर्दैन किनभने यो त 90 डिग्री भन्दा पनि ठुलो भइसक्यो। 230 पर्दैन, 90 भन्दा ठुलो छ, 0 र 90 को बिचमा पर्नुपर्छ। 90 डिग्री पर्दैन किनभने हाम्रो एङ्गल त लेस देन 90 डिग्री हुनुपर्ने हो है। 150 पनि पर्दैन, 80 डिग्री पर्छ किनभने यो 90 भन्दा सानो छ है। कति पर्यो त यहाँ? 80 डिग्री पनि पर्यो। त्यसपछि अरू कुनै पर्दैन, एक्युट एङ्गलको सक्यो। त्यसपछि राइट भनेर छ यहाँ हाम्रो राइट एङ्गल। अब राइट एङ्गल त एउटा मात्रै हुनसक्छ 90 डिग्री, र यहाँनिर पनि एउटा मात्रै 90 डिग्री छ, त्यही भएर यो राइट एङ्गल हुने भयो। त्यसपछि पालो आयो के को? अप्ट्युस एङ्गलको। अप्ट्युस एङ्गलको पालो आयो। अप्ट्युस एङ्गल भनेको 90 र 180 को बिचमा हुन्छ है। यो 58 पनि मैले टिक लगाइसकेँ हो। अप्ट्युस 90 र 180 बिचमा हुन्छ भनेपछि फर्स्टमा के छ हेर्नुहोस् त? 170 भनेको 180 डिग्री भन्दा सानो छ र 90 भन्दा ठुलो पनि छ, त्यो पनि क्राइटेरिया हेर्नु पर्यो। 90 भन्दा ठुलो पनि हुनु पर्यो। 170 पर्यो। 230 पर्दैन, यो त 180 भन्दा ठुलो छ। 150 पर्छ किनभने 90 भन्दा नि ठुलो छ र 180 भन्दा सानो छ। त्यसै गरी 180 पर्दैन किनभने 180 भन्दा सानो हुनु पर्यो, एक्ज्याक्टली इक्वल टु 180 हुन पाउँदैन। अर्को के छ? 120 के छ? 90 भन्दा ठुलो छ, 180 भन्दा सानो छ, 120 भयो है। 240 परेन, 360 परेन। त्यसपछि आयो अब स्ट्रेट लाइन भनेर आयो। यहाँनिर स्ट्रेट लाइन के छ? 180 डिग्री छ, त्यसैले यो 180 डिग्री स्ट्रेट लाइनमा पर्यो, अरू कुनै पनि पर्दैन। त्यसपछि पालो आयो रिफ्लेक्सको। रिफ्लेक्स एङ्गल। रिफ्लेक्स भनेको 180 र 360 को बिचमा के छ त यहाँनिर? अब बाँकी रहेको सबै त्यही त हो नि। 230 पर्यो किनभने 180 र 360 को बिचमा छ, 230 पर्यो। त्यसपछि 320 पनि पर्यो। त्यसै गरी 240 पनि पर्यो होइन, 360 पर्दैन किनभने यो के हो त? कम्प्लिट टर्नको एङ्गल हो। यो भनेको हाम्रो 360 डिग्रिज भयो है त। यसरी गर्न सकिन्छ। ल, यति कुरा बुझ्यो है हामीले। यहाँनिर अब हाम्रो क्वेसन के छ भने, नेक्स्ट क्वेसन भनेको इन द एडजोइनिङ डायग्राम अफ अ रोड क्रसिङ नेम भनिरहेछ। अब यहाँनिर एउटा सानो डायग्राम छ है, म त डायग्राम बनाइदिन्छु सुरुमा। यहाँनिर ठ्याक्कै एउटा लाइन छ, यतापट्टि एउटा लाइन छ, त्यसपछि एउटा यतापट्टि लाइन छ, यहाँनिर एउटा यतापट्टि लाइन बनाइयो है त। त्यसै गरी यहाँनिर एउटा यतापट्टि लाइन आयो, यहाँनिर एउटा यतापट्टि लाइन आयो। ल, त्यसै गरी राम्रो रोड पो बन्छ जस्तो छ। यो एउटा लाइन आयो, यतापट्टि अर्को लाइन आयो है त। यो एउटा रोड भयो यहाँनिर है, जस्तो भयो नि, रोड चाहिँ भएछ। अब यतापट्टि हामी यसको नेमिङ गरौँ। यहाँनिर डी छ, यहाँनिर ई छ, यहाँनिर एफ छ। त्यसै गरी यतापट्टि सी छ, यहाँनिर बी छ र यतापट्टि ए छ। यहाँनिर जी छ, यहाँनिर एच छ, यहाँनिर आई छ। त्यसपछि यहाँनिर के छ, यहाँनिर यल छ, यहाँनिर जे छ, जेकेएल भयो। ल, भर्टेक्सहरू के रहेछ? यसको ई छ, यसको बी छ, यसको के छ, यसको एच छ र यसको आर्म्सहरू त तपाईँले भेट्न सकिहाल्नुहुन्छ। यिनीहरू रेजहरू नै भयो होइन, सिम्पल कुरा। अब पहिलो क्वेसन हामीलाई के सोधेको छ भने, फर्स्ट क्वेसनमा 2 एक्युट एङ्गल्स भनेर सोधेको छ। 2 एक्युट
एङ्गल्स भनेर सोधेको छ। अब एक्युट एङ्गल्स भनेको के हो, ग्रेटर देन 0 लेस देन 90 डिग्री होइन, लेस देन 90 डिग्री। मैले प्रोजेक्टरले नाप्दाखेरि एक्युट एङ्गल भनेको एउटा यो एबिसी भन्ने एक्युट एङ्गल भेटेँ र अर्को भनेको जिएचआई भन्ने एक्युट एङ्गल भेटेँ। अब तपाईँले एङ्गल मेजरमेन्ट गर्ने दुईवटा तरिका छ है। फेरि एङ्गल मेजरमेन्ट गर्ने यदि मैले आइएचजी लिने हो भने नि यसरी बाहिरबाट मेजरमेन्ट गर्नुपर्छ। त्यो कुरा पनि बुझ्नुहोस्, कताबाट कतातिर गइराख्नु भएको छ। यदि म जिएचआई गयो भने म भित्रबाट गइरहेको छु, यदि म आइएचजी नाप्यो भने बाहिरबाट गइरहेको छु, यसरी बाहिरबाट स्वाट घुमिरहेको छु। अब यसमा एक्युट एङ्गल्सहरू के छन् त भन्दा, एउटा भनेको एङ्गल जिएचआई हुन्छ र अर्को एङ्गल भनेको एङ्गल एबिसी हुन जान्छ। ठिक छ, एङ्गल एबिसी र एङ्गल जिएचआई हुन्छ। ल यसपछि दुईवटा एक्युट एङ्गल्सहरू हामीले थाहा पाइयो। नेक्स्टमा के छ हाम्रो, टु अब्ट्युस एङ्गल्स भनेर छ। अब्ट्युस एङ्गल्स भनेर छ। दुईवटा अब्ट्युस एङ्गल्सहरू के हुन् त, अब यहाँनिर बाँकी रहेको दुईवटा एङ्गल्स अब्ट्युस भयो। तर अब्ट्युस छान्दा पनि तपाईँहरूले ध्यान पुऱ्याउनु पर्छ, किनभने यदि तपाईँले उल्टो साइडबाट अब्ट्युस छान्नुभयो भने तपाईँको एङ्गल एक्युट भइदिन्छ क्या है। एङ्गल त चारवटा अब्ट्युस पनि निकाल्न सकिन्छ यहाँनिर, तर पनि अब्ट्युस एङ्गल भनेको यहाँनिर एउटा भनेको यो एङ्गल अब्ट्युस हुने भयो, अर्को यो एङ्गल अब्ट्युस हुने भयो। एङ्गल एफइडी र एङ्गल एलकेजे, एङ्गल एफइडी र एङ्गल एलकेजे भनेको चाहिँ हाम्रो के हुने भयो त, दुईवटा अब्ट्युस एङ्गल हुने भयो। अब क्वेसनले के सोधिरहेछ, एउटा क्वेसनले भने सपोज तपाईँ यहाँबाट साइक्लिङ गर्दै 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 जानुभयो, केबाट साइक्लिङ गर्नुभयो र यता जेतिर जानुभयो। ठिक छ भने वाट टाइप्स अफ एङ्गल डु यु मेक इफ यु टर्न टुवर्ड्स जे भनेर सोधिरहेछ। तपाईँले कस्तो टाइप्सको एङ्गल्सहरू बनाउनुहुन्छ भनेर सोधिरहेछ यताबाट जाँदाखेरि। अब यहाँनिर कि त एक्युट हुनसक्छ, कि अब्ट्युस हुनसक्छ, कि रिफ्लेक्स एङ्गल हुनसक्छ। अब यहाँनिर तपाईँले बनाएको एङ्गल भनेको सपोज यदि हामीले हेर्ने हो भने तपाईँ त यहाँबाट यतातिर गइराख्नु भएको छ होइन, यताबाट यता गइराख्नु भएको छ भने तपाईँले एउटा अब्ट्युस एङ्गलले रिफ्लेक्स एङ्गल क्रिएट गर्नुहुन्छ यहाँनिर चाहिँ। ठिक छ, यहाँनिर एउटा तपाईँले रिफ्लेक्स एङ्गल क्रिएट गर्नुहुन्छ है। यति तपाईँले बुझ्न सक्नुहुन्छ होला किन रिफ्लेक्स एङ्गल क्रिएट गरिन्छ त। यहाँनिर कसरी चाहिँ हाम्रो रिफ्लेक्स एङ्गल आयो होला भन्दा, तपाईँको एङ्गल त मोर देन 180 डिग्री छ है। तपाईँले सिम्पली थाहा पाउन सक्नुहुन्छ। जस्तै यहाँबाट यसरी एउटा लाइन तान्दिनु, यहाँनिर यसरी लाइन तान्नु भने त यो एङ्गल त 180 डिग्रीभन्दा धेरै भइसक्यो, यति एङ्गल 180 डिग्रीभन्दा धेरै भइसक्यो र बाँकी रहेको के हुने भयो त, रिफ्लेक्स एङ्गल हुने भयो होइन। हो त्यही भएर एउटा रिफ्लेक्स एङ्गल हुने भयो। ठिक छ, यसरी गर्न सकिन्छ है। यो भयो हाम्रो एङ्गल्सहरूको कुरा है त। अब पालो आउँछ हाम्रो ट्रायङ्गल्सहरूको कुरा, ट्राइएङ्गल्स है त। ट्रायङ्गल्सहरू भनेको के हो त्यो कुराहरू बुझौँ सुरुमा। ट्राइएङ्गल्स भनेको यसमा तीनवटा साइड्सहरू हुन्छन्। पहिलो कुरा तीनवटा साइड्सहरू हुन्छन्, तीनवटा भर्टेक्सहरू हुन्छन् र तीनवटा एङ्गल्सहरू हुन्छन्। अब यो तीनटै कुरा बुझौँ। यो जुन चुचो पोर्सन छ नि, यो चुचो पोर्सनलाई चाहिँ भर्टेक्स भनेर भनिन्छ। जहाँनेरि दुईवटा लाइनहरू मिट हुन्छन् त्यसलाई भर्टेक्स भनिन्छ। जस्तै यो ए भन्ने पोइन्टमा दुईवटा लाइन मिट भयो, यो ए एउटा भर्टेक्स भयो। यो बी भन्ने पोइन्टमा दुईवटा लाइन यताबाट र यताबाट आएको लाइन मिट भयो, यो भर्टेक्स भयो। त्यसै गरी यो सी भन्ने पोइन्टमा यताबाट र यताबाट आएको दुईवटा लाइन मिट भएको छ, त्यसलाई के भनिन्छ त, भर्टेक्स भनेर भनियो। अब यसको साइडहरू के छन् त, साइडहरू एबी, बिसी र एसी तीनवटा साइडहरू छन्। एबी, बिसी र एसी तीनवटा साइड्सहरू छन्। यो साइड्सहरू भयो। अब रह्यो एङ्गल्सको कुरा। यो ए भन्ने पोइन्टबाट दुईवटा लाइन स्वाट बाहिर निक्लिएको छ, यहाँनिर एउटा एङ्गल आयो। यो एङ्गल भनेको के हुने भयो, बिएसी हुने भयो। ए चाहिँ हाम्रो भर्टेक्स हुने भयो। त्यसपछि यहाँनिर एउटा एङ्गल आउँछ, यो एङ्गल भनेको एङ्गल एबिसी हुने भयो, हो यो बी भर्टेक्स हुने भयो। अर्को एङ्गल के छ, एङ्गल एसिबी छ, यो सी भनेको के हुने हो त, भर्टेक्स हुने भयो। ठिक छ, एसिबी भनेपछि यो एउटा भर्टेक्स हुने भयो। ल यसरी हामीले के भेट्यौँ त, ट्रायङ्गलको तीनवटा साइडहरू हुन्छन्,
तीनवटा भर्टेक्सहरू हुन्छन् र तीनवटा एङ्गल्सहरू हुन्छन् है त। यो भयो। यसपछि अब टाइप्स अफ ट्रायङ्गल्सहरू हेरौँ हामीले। टाइप्स अफ ट्रायङ्गल्स। ट्रायङ्गल्स कस्तो कस्तो के प्रकारको हुन्छन् होला त भन्ने कुरा। जस्तै बाई साइड्स, दुईटा छुटाउन सकिन्छ, एउटा साइड्सहरूबाट, अर्को एङ्गल्सहरूबाट छुटाउन सकिन्छ है त। जस्तै पहिलो भनेको स्केलेन ट्रायङ्गल, ट्रायङ्गललाई यसरी पनि लेख्न सकिन्छ है त। त्यसै गरी दोस्रो भनेको आइसोसेलिस ट्रायङ्गल र तेस्रो भनेको के हुन्छ इक्विल्याटरल ट्रायङ्गल भनेर छ। अनि स्केलेन भनेको के हो त? अब यो स्केलेन यसलाई यतापट्टि अलिकति पर लगिदिउँ होला है, ल यतापट्टि लगौँ। स्केलेन भनेको चाहिँ कस्तो हुन्छ भने नि यसमा नो साइड्स आर इक्वल, ठिक छ। कुनै पनि साइड्सहरू एकअर्कासँग यदि इक्वल छैनन् भने त्यस्तोलाई चाहिँ स्केलेन ट्रायङ्गल भनेर भनिन्छ है। कुनै पनि साइडहरू एकअर्कासँग इक्वल छैनन् भने त्यो भनेको स्केलेन भयो। जस्तै मैले यहाँनिर एउटा ट्रायङ्गल बनाएँ, यो एउटा ट्रायङ्गल भयो, यो साइड 3 सेन्टिमिटर छ, यो साइड 4 छ, यो साइड 5 छ। कुनै पनि साइडहरू एकअर्कासँग इक्वल छैनन् नि, यो स्केलेन ट्रायङ्गल भयो। कुनै साइडहरू एकअर्कासँग इक्वल छैनन्। त्यसपछि पालो आउँछ अब आइसोसेलिस ट्रायङ्गलको, ठिक छ। के छ आइसोसेलिस ट्रायङ्गल? आइसोसेलिस ट्रायङ्गलमा 2 साइड्स आर इक्वल भन्न सकिन्छ। आइसोसेलिसमा दुईटा साइडहरू इक्वल हुन्छन्। जस्तै मैले यसरी एउटा ट्रायङ्गल बनाएँ, यदि यो साइड 3 सेन्टिमिटर छ, यो साइड 3 सेन्टिमिटर, यो साइड 4 सेन्टिमिटर छ भने यहाँनिर त दुईटा साइडहरू इक्वल छन् नि, 3 सेन्टिमिटर र 3 सेन्टिमिटर। दुईटा साइड, जुनै पनि दुईटा साइडहरू इक्वल हुन पाउँछ। त्यस्तो भयो भने त्यसलाई आइसोसेलिस ट्रायङ्गल भनिन्छ, कुनै दुईटा साइड इक्वल भयो भने है। त्यसै गरी इक्विल्याटरल ट्रायङ्गल भनेर छ। अब बुझिहाल्नुभयो होला। इक्विल्याटरल ट्रायङ्गलमा अल थ्री साइड्स आर इक्वल। तीनवटै साइड इक्वल भयो भने इक्विल्याटरल हुन्छ। जस्तै यहाँनिर मैले यसरी जोडेँ यसलाई, यहाँनिर ल यदि यो पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर र यो पनि 3 सेन्टिमिटर भयो, सबै तीनवटै साइड्सहरू इक्वल छन् भनेपछि यो के भयो त इक्विल्याटरल भयो। स्केलेन ट्रायङ्गलमा कुनै पनि साइड्स इक्वल हुँदैनन्। आइसोसेलिसमा कुनै दुईटा साइड इक्वल हुन्छन् भने इक्विल्याटरलमा तीनवटै साइडहरू इक्वल हुन्छन्। अब पालो आयो एङ्गल्सको हिसाबमा। पहिलो हुन्छ हाम्रो एक्युट एङ्गल्ड ट्रायङ्गल भनेर हुन्छ। एक्युट एङ्गल ट्रायङ्गलमा के छ त यसको कुरा भनेको, सपोज मैले यसरी एउटा ट्रायङ्गल बनाएँ, यहाँ यो ट्रायङ्गललाई नि हल्का यसरी घटाइदिउँ, यसलाई नि हल्का यसरी घटाइदिउँ, यसरी मैले बनाइदिएँ। सपोज यो एङ्गल 40 डिग्री छ, यो एङ्गल 50 डिग्री छ, यो एङ्गल 60 डिग्री छ। यो सबै एङ्गलहरू एक्युट एङ्गल हो कि होइन? हो, किनभने सबै एङ्गल ग्रेटर देन 0 छ तर लेस देन 90 डिग्री छ होइन। सबै एङ्गलहरू ग्रेटर देन 0 छ तर लेस देन 90 डिग्री छ भने यो भनेको एक्युट एङ्गल ट्रायङ्गल भयो। यदि सबै कुनै एउटा एङ्गल मात्रै होइन, यदि सबै एङ्गल चाहिँ लेस देन 90 डिग्री बट ग्रेटर देन 0 डिग्री भयो भने त्यस्तोलाई एक्युट एङ्गल भनिन्छ। त्यसै गरी दोस्रोमा के छ हाम्रो अब्ट्युस एङ्गल्ड ट्रायङ्गल भनेर छ। अब्ट्युस एङ्गल ट्रायङ्गल। अब यहाँनिर म एउटा ट्रायङ्गल बनाउँछु, ल सपोज यो एङ्गल 30 डिग्री छ, यो एङ्गल 110 डिग्री छ, यो एङ्गल 40 डिग्री छ। यहाँनिर यो 30 र 40 त एक्युट भयो, तर यो 110 डिग्री त के छ ग्रेटर देन 90 बट लेस देन 180 छ नि, त्यही भएर यो एउटा अब्ट्युस एङ्गल्ड ट्रायङ्गल भयो। ठिक छ। किन अब्ट्युस एङ्गल भयो? किनभने एउटा एङ्गल जुन छ त्यो चाहिँ अब्ट्युस छ। यदि कुनै पनि एउटा एङ्गल अब्ट्युस भयो भने त्यो ट्रायङ्गललाई चाहिँ अब्ट्युस एङ्गल्ड ट्रायङ्गल भनेर भन्न सकिन्छ। सिम्पल कन्सेप्ट हो। थर्डमा छ हाम्रो राइट एङ्गल्ड ट्रायङ्गल। राइट एङ्गल्ड ट्रायङ्गल भनेर छ। अब राइट एङ्गल ट्रायङ्गलमा के छ त यहाँनिर सपोज यो एङ्गल 40 छ, यो एङ्गल 50 छ। अब यो एङ्गल त 90 डिग्री हुन्छ नि होइन। यदि कुनै पनि एउटा एङ्गल 90 डिग्री भयो भने
त्यस्तो ट्रायङ्गललाई चाहिँ राइट एङ्गल ट्रायङ्गल भन्छ है, सिम्पल। र हामीले के भन्यो, टाइप्स अफ ट्रायङ्गलमा दुई प्रकारले डिभाइड गर्न सकिन्छ, एउटा साइड्सले, अर्को एङ्गल्सले। साइड्सको हेर्ने हो भने यदि कुनै पनि साइड इक्वल छैन भने स्केलेन भन्छ, यदि कुनै दुईवटा साइड इक्वल छ भने त्यसलाई आइसोसेलिस ट्रायङ्गल भनिन्छ, यदि तीनवटै साइडहरू इक्वल छन् भने त्यस्तोलाई के भनिन्छ, इक्विल्याटरल भनिन्छ। त्यसै गरी एङ्गल्सको हिसाबमा हेर्ने हो भने यदि सबै एङ्गल एक्युट एङ्गल छ भने त्यो एक्युट एङ्गल ट्रायङ्गल भयो, यदि कुनै एउटा एङ्गल अप्ट्युस छ भने अप्ट्युस एङ्गल ट्रायङ्गल भयो, र यदि कुनै एउटा एङ्गल 90 डिग्री छ भने त्यसलाई राइट एङ्गल ट्रायङ्गल भनेर हामीले भन्न सकिन्छ। ठिक छ। र एउटा कुरा इम्पोर्टेन्ट कन्सेप्ट भनेको सम अफ अल एङ्गल्स अफ अ ट्रायङ्गल इज 180 डिग्री। ठिक छ। सबै एङ्गल्सको सम भनेको 180। जस्तै यहाँनिर जोड्नुहोस् त 40 + 50, यहाँनिर हाम्रो 40 50 कति हुन्छ, यहाँ अलिकति मिस्टेक भएछ कि यहाँनिर हाम्रो कति हुन्छ, 60 50 110, यहाँनिर 70 चाहिँ राखिदिउँ नि त ल। 60 50 110, यो 70 भयो भने 180 हुन्छ। त्यसै गरी यहाँनिर 110 छ, 110 + 30 भनेको 140, यतानिर कति छ 40 भने चाहिँ 180 हुन्छ। यहाँनिर पनि 90 छ, 90 + 40 130, 180 हुन्छ। सबै एङ्गल्सहरू जोड्दाखेरि ट्रायङ्गलमा जहिले पनि 180 हुन जान्छ। अब यो कसरी हुन्छ भन्ने कुरा हामीले पछि पढ्छौँ, यसको बारेमा स्टडी गर्छौँ। तर बुझ्नुहोस् कि ठ्याक्कै कस्तो हुन्छ भन्दा एउटा क्वाड्रिलेटरल अथवा स्क्वायरमा 360 डिग्री हुन्छ, एउटा क्वाड्रिलेटरललाई ठ्याक्कै आधी काट्दाखेरि 180 डिग्री हुन्छ हैन। त्यसरी पनि हामीले यसलाई बुझ्न सकिन्छ अहिलेको लागि। ठिक छ। के बुझियो त? स्केलेन ट्रायङ्गलमा कुनै पनि साइड्स इक्वल हुँदैन, इक्विलेटरल ट्रायङ्गलमा सबै साइड्स इक्वल हुन्छन्, आइसोसेलिस ट्रायङ्गलमा दुईटा साइड्स इक्वल हुन्छन्, एक्युट एङ्गल ट्रायङ्गलमा सबै एङ्गल्सहरू तीनवटै एङ्गल्सहरू एक्युट हुन्छन्, अप्ट्युस एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल अप्ट्युस हुन्छ, राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल राइट हुन्छ। किनभने दुईटा राइट एङ्गल ट्रायङ्गल भयो भने त 90 + 90 180 हुन्छ, त्यसले त एउटा ट्रायङ्गलै फर्म हुने भएन नि त हैन। हो, त्यो भएर चाहिँ यसरी हामीले बुझ्न सकिन्छ है। यो कन्सेप्ट पनि सायद मजाले नै बुझियो होला। अब एउटा हामीले यहाँनिर हेरौँ, क्याल्कुलेट द साइज अफ एङ्गल्स, क्याल्कुलेट द साइज अफ एङ्गल्स मार्क्ड विथ लेटर्स भनिरहेछ है त। अब यहाँनिर पहिलो क्वेसन हेरौँ। क्वेसन नम्बर एमा के छ, यसरी एउटा ट्रायङ्गल छ हामीसँग। यो ट्रायङ्गलमा यतापट्टि 70 डिग्री छ, यतापट्टि x डिग्री छ, यतापट्टि 65 डिग्री छ। अब यहाँनिर इक्वेसन्समा पढेको कुराहरू आउँछ है त काम। जस्तै हामीलाई के थाहा छ, सम अफ अल एङ्गल्स अफ अ ट्रायङ्गल 180 डिग्री हो भनेपछि x + 70 + 65 भनेको कति हुनुपर्छ, 180 डिग्री हुनुपर्छ हैन। अब यहाँनिर अर लेख्छौँ हामीले, x + 70 + 65 भनेको 135 डिग्री हुन्छ, इक्वल्स टु 180 डिग्री। अब यहाँनिर प्लस छ, यो प्लस 135 डिग्री छ, यतापट्टि लग्दा माइनस हुन्छ ब्यालेन्स गर्नको लागि। और x इक्वल्स टु 180 - 135 डिग्री हुन्छ। यो भनेको भ्यालु कति आउँछ त, हाम्रो यहाँनिर 45 डिग्री आउँछ भनेपछि x को भ्यालु 45 डिग्री हुँदो रहेछ। यसरी निकाल्न सकिन्छ हैन। हाम्रो इक्वेसन्समा हामीले सल्भ गरेका छौँ नि, तराजुमा ब्यालेन्स गर्नको लागि हामीले गरे जस्तै हो क्या, एकतिरको सामान अर्कोतिर सारेपछि ठ्याक्कै ब्यालेन्स हुन्छ भन्ने जस्तो कन्सेप्ट यहाँनिर आउँछ। ठ्याक्कै सामान मिलाएर हामीले ब्यालेन्स गर्दै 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 जान्छौँ। अर्को पनि क्वेसन छ, सपोज यसरी एउटा ट्रायङ्गल छ हामीसँग। यो ट्रायङ्गल यो 100 डिग्री छ, यतापट्टि 40 डिग्री छ, र यहाँनिर y डिग्री दिएको छ। अब यहाँनिर के हुन्छ, y डिग्री + 40 डिग्री + 100 डिग्री भनेको 180 डिग्री हुन्छ। y + 140 डिग्री इजिकल्स टु 180 डिग्री भयो, र y इजिकल्स टु कति आउँछ, 180 - 140 भनेको 40 डिग्री आउँछ यहाँनिर है त। यसरी निकाल्न सकिन्छ हो। अरू एक दुईवटा क्वेसन तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो एउटा क्वेसन छ हामीसँग, क्वेसन नम्बर सी। यहाँनिर x छ, यहाँनिर 45 छ, यहाँनिर 40 छ। त्यसै गरी अर्को क्वेसन छ, यहाँनिर हाम्रो
45 छ, यहाँनिर 45 छ, यो एङ्गल एक्स हुने भयो। यो दुईवटा चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यही माथिको तरिका हो, एकदमै सिम्पल क्वेसन्सहरू छ है। ठिक छ, ल यति कुरा हामीले बुझ्यौँ। आज चाहिँ हामी अब यहीसम्म गरौँ है त। हाम्रो सानो पोर्सन्सहरू अलिअलि कहीँ बाँकी हुन सक्ला, तर जे होस् मेन कन्सेप्टहरू चाहिँ यही हो। हामीले अब हेर्न बाँकी रह्यो भनेको एउटा प्लेन फिगर्सको कुराहरू हो। यो प्लेन फिगर्सको कुराहरू चाहिँ हामी अर्को भिडियोमा ठ्याक्कै हेर्छौँ है त। ल यहाँसम्म केही बुझ्नु भएको छैन भने म एकचोटि रिभिजन गरिदिन्छु। पोइन्ट भनेको एउटा 0 डाइमेन्सनको डट हो। त्यसै गरी यदि दुई साइडमै एउटा लाइनहरू इन्फाइनाइटली दुई साइडमै गइरहेछ भने त्यसलाई स्ट्रेट लाइन भनिन्छ। त्यसै गरी लाइन सेगमेन्ट भनेको के हो त, एउटा स्ट्रेट लाइनको पार्ट हो। रे भनेको के हो त, अगाडि दौडै जानेलाई चाहिँ के भनिन्छ, रे भनिन्छ। मेजरमेन्ट अफ अ लाइन सेगमेन्टलाई हामीले रुलरबाट मेजरमेन्ट गर्न सकिन्छ। एङ्गललाई मेजर गर्नको लागि हामीलाई प्रोटेक्टर चाहिन्छ। जुन पोइन्टबाट दुईवटा रेहरू जान्छ तिनीहरूलाई भर्टेक्स भनिन्छ। त्यो पोइन्ट जहाँबाट दुईवटा रे निक्लेको छ त्यसलाई भर्टेक्स भनिन्छ र त्यो दुईवटा रेलाई चाहिँ आर्महरू भनेर भनिन्छ। प्रोटेक्टरबाट नापिन्छ। विभिन्न प्रकारको एङ्गल हुन्छन्, जस्तै एक्युट एङ्गल हुन्छ विच इज बिट्विन 0 and 90। राइट एङ्गल भनेको 90 डिग्री। अप्ट्युस भनेको बिट्विन 90 and 180। स्ट्रेट लाइन भनेको 180। रिफ्लेक्स एङ्गल भनेको बिट्विन 180 and 360 डिग्रिज। त्यसै गरी ट्राइङ्गल्सहरू अब बाई साइड्स र बाई एङ्गल्सहरू डिभाइड हुन्छ। यो कुराहरू हामीले बुझ्यौँ। यहाँसम्म केही कन्फ्युजन भने क्वेसन सोध्नु होला, नभए 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।